सरकारवादी मुद्दा हुने बित्तिकै यिनी थुनाउनु पर्न सक्छन्, अन्य चाहिँ मतलब कारबाही पनि हुन्छ यिनलाई। होइन, यो हो नै फौजदारी अभियोग लाग्ने केस हो। गण्डकीमा पृथ्वीबहादुर सुब्बाले के गरे भने तपाईँको जनमोर्चाका एउटा चाहिँ सांसदलाई लगेर अस्पतालमा भर्ना गरिदिए, आइसियुमा। उनलाई केही भएकै थिएन। राजेन्द्र महतोले उफ्रिया देखिहाल्नु भयो। 26 सालमा बिहारबाट चाहिँ काठमाडौँमा चाहिँ धोती तानेर चाहिँ मतलब के भने आएको मान्छे। झलनाथ खनाल त तपाईँको 46-47 सालमा महामन्त्री नै थिए, अझ ठुलो नेता थियो उनी। अब ती सबै नेताहरूलाई चाहिँ सखाप गरेर पार्टीको सदस्यता समेत नरहने गरिकन खारिज गरेर तपाईँ सुन्नुभयो। दर्शकवृन्द नमस्कार, आजको प्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी समसामयिक राजनीतिक विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। विशेषतः संसद बन्धक प्रकरण अहिले जुन भइरहेको छ यसको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ र त्यसै गरी नेकपा एमालेको जुन मिलन हुने सम्भावना कतिको छ यसको बारेमा पनि हामीले विशेष चर्चा गर्नेछौँ, जसको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत जङ्गम। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। यो लुम्बिनी प्रदेशमा महिला सांसद बन्धक भएको भन्ने विषयलाई यहाँले कसरी हेर्नु भएको छ? यो बडो गम्भीर विषय छ। यसलाई अब गम्भीरतापूर्वक नै हेर्नुपर्छ, किनभने पुरुष सांसद भइदिएको र भएर मतलब रात्रि चाहिँ पुरुष सांसद मुख्यमन्त्रीको घरमा बसेको भए सायद त्यस्तो किसिमको हुँदैन थियो यतिको। तर ऊ त महिला हो। राति लगेर चाहिँ नि शङ्कर पोखरेलको निवासमा लगेर राखियो। त्यो चाहिँ आपत्तिजनकै छ कि। र अब उनले फेरि भागेर निस्केकी छन्। चप्पल चाहिँ नि तपाईँको बाथरुमको चप्पल लगाएर भागेकी छन्। मतलब आफ्नो जुत्ताहरू सबै छोडेको छ। यसको मतलब आफ्नो जुत्ता मात्र होइन, अरू चिज पनि मतलब छोड्या होला। तर उनले आफूलाई के भनेको छ भने म बाथरुम जाने न्युले बाथरुमको चप्पल लगाएर बाहिर निस्केको हो। त्यस कारण अलिक आपत्तिजनकै छ स्टेटमेन्ट हेर्दा। अब यहाँ कुरा के पर्यो भने शङ्कर पोखरेलको विरुद्धमा अविश्वासको प्रस्ताव आयो। अविश्वासको प्रस्ताव आउनु पनि स्वाभाविक थियो। जस्तो किसिमको चाहिँ मतलब के भने अब केपी शर्माको अवसानपछि केन्द्रीय राजनीतिमा उनको चाहिँ बहिर्गमनपछि सबै चाहिँ केपी शर्मा ओलीका पक्षका मुख्यमन्त्रीहरू विक हुँदै गए। त्यो त सबैलाई थाहा छ। त्यही विक हुने क्रममा गण्डकी अञ्चल पनि पर्यो र अहिले काङ्ग्रेसको चाहिँ मतलब के अरे मुख्यमन्त्रीत्वमा गण्डकी प्रदेश चलिरहेको छ। त सेकेन्डमा अहिले आएर लुम्बिनी प्रभावित हो र थर्डमा आएर 1 नम्बर क्षेत्र पनि प्रभावित हुने सम्भावना धेरै देखिसक्यो। अब त अब कुरो के छ भने केपी शर्मा ओलीको एउटा नकाम कार्य र तानाशाही हुने प्रवृत्ति र नचाहिने कुराहरू गरेर उनले चाहिँ जुन किसिमको केन्द्रलाई प्रभावित पार्न खोजे त्यसको प्रभाव राज्यभरि परिरहेछ, अन्य राज्य पनि परिरहेछ। र जब माधव कुमार नेपाललाई र झलनाथ खनाललाई बाहिरिएपछि अथवा चाहिँ उहाँहरूलाई निष्कासन गरिसकेपछि केन्द्रदेखि 77 जिल्लाको एमालेमा विभाजन आएको छ। प्यारलल मतलब के समितिहरू गठन गरिरहेको छ। र अहिले हामीले सरसर्ती हेर्दा सांसद र मुख्यमन्त्रीहरूमा केपी शर्माको ओलीको चाहिँ बाहुल्य देखियो। त्योभन्दा तल मेयर, उपमेयर र वडा अध्यक्षलाई हेर्दा यता माधव कुमार नेपालको बाहुल्य देखियो। भन्दाखेरि त बलियो त के भने कार्यकर्ता जो बढी हुन्छ त्यही बलियो हुन्छ। संसदमा त तपाईँको चाहिँ नि अलिक कमजोरै देखियो, जसको कारणले गर्दा उनीहरूले 24 जना लिएर फुटे पनि हैन। त प्रष्ट रूपमा के देखियो भने केपी शर्मा ओलीको एमालेको चाहिँ जुन चाहिँ नेतृत्व छ त्यो विक भयो भन्ने कुरा प्रष्ट हो। त यही क्रममा तपाईँको चाहिँ नि गण्डकी प्रदेश, मैले भने गण्डकी प्रदेश पनि हातबाट गयो र अब 27 गते यो पनि जान्छ। किनभने अब 27 गते त्यो अविश्वासको प्रस्तावको चाहिँ छलफल हुनेछ। त्यसमा मतलब के भने अविश्वासको प्रस्ताव यदि पास भइदियो भने शङ्कर पोखरेल गए। त्यसैको लागि चाहिँ नि यो बिमला ओलीलाई आफ्नो पक्षमा लिन खोजिएको हो। अब प्रकरण के रहेछ भने अब हामीले बुझ्दा या पढ्दा सोध्दा टेलिफोन गर्दा
वास्तवमा मतलब के भने यसबारेमा चासो त राख्नै पर्यो विश्लेषक भएपछि। त दाङबाट चाहिँ नि उनीलाई दाङमा लिन गइयो अनि गाडी लिएर सचेतक गए। त उनीलाई नेपालगञ्ज जानुपर्ने रहेछ। ल जाउँ न त मतलब के भने तपाईँलाई नेपालगञ्ज म पुर्याइदिन्छु भनेर भने आफ्नै पार्टीका मान्छे फेरि सचेतक होइन उनले विश्वासका साथ उनी मोटरमा बसिसकेपछि दाङबाट चाहिँ नि बाहिर राजमार्गमा आए। त त्यहाँ आइसकेपछि खानापिना खाइसकेपछि त्यो मोटर एकाएक यता बुटोलतिर फर्क्यो। अनि उनले भनिछन् किन बुटोल फर्काएको, मलाई त नेपालगञ्ज जानु छ, मलाई पश्चिम जानु छ, किन पूर्व हिँडे भन्दाखेरि होइन एक्चुअली मुख्यमन्त्रीले तपाईँलाई भेट्न खोजेको छ, त्यस कारण त्यहाँ पुर्याएर तपाईँलाई फेरि हामी नेपालगञ्ज पुर्याइन्छौँ भनेर उनीहरूले भनिसकेपछि उनलाई शङ्का लागेछ। ल यो त भएन, मलाई ओह्राल दिनुहोस् अथवा के गर्नुहोस् भनेर भन्दाखेरि टेलिफोन गर्न खोज्दाखेरि टेलिफोन नगर्नुहोस् भनेर टेलिफोन गर्न पनि रोक लगाएछन्। अब टेलिफोन गर्न रोक लगाएपछि उनलाई शङ्का लाग्यो। अब चुपचाप लाएर बस्ने बाहेक उपाय भएन, म अपहरण परेँ भन्ने कुरो उनीलाई थाहा भइसक्यो। र त्यो मोटर एकाएक गएर चाहिँ मुख्यमन्त्रीको क्याम्पभित्र गएर पस्यो। मुख्यमन्त्रीको क्याम्पभित्र पसिसकेपछि उनी भाग्ने कुरा नि भएन, के चपेटे हुन्छ अथवा पुलिस हुन्छ होइन, उनी नसोधिकन हिँड्ने कुरा नि भएन। ल ठिकै छ त के रहेछ भनेर माथि जाँदाखेरि शङ्कर पोखरेलजी आएर ओहो तपाईँलाई मैले लिन पठाएको, कुरा गर्न तपाईँलाई पठाएको मैले, त्यस्तो खास केही होइन। अब तपाईँको श्रीमान पनि एमाले नै हुनुहुन्छ, त एमालेमा चाहिँ तपाईँको चाहिँ मतलब के भने तपाईँ पनि मलाई सपोर्ट गरिदिनु हो भने तपाईँको श्रीमानलाई नि सपोर्ट हुने, मलाई नि सपोर्ट हुने, सबैलाई सपोर्ट हुने, त्यस कारण चाहिँ गर्नको लागि मैले तपाईँलाई बोलाएको भन्दाखेरि उनले त्यतिखेर आनाकानी गरिसकेपछि अब लामो डिस्कसनपछि लास्टमा चाहिँ मतलब के माइनोट गराएछन् तिनीहरूले। माइनोट गराएर जबरजस्ती सिग्नेचर गरायो भनेको मतलब मानसिक यातना दिएर डर त्रास देखाएर कोठामा बन्द गरेर माइनोट जब लेखेपछि अब विमला ओलीले के सोचेछ, उनी पनि बाठी नै मान्छे, अब म त महिला हुँ, बाहिर गएर मैले चाहिँ मतलब मलाई जबरजस्ती सिग्नेचर गरायो भनेर भन्यो भने त यो सिग्नेचर बदल हुन्छ। फेरि पछि त 27 गते त फेरि मतलब के भने भोट त दिनु नै छ, त्यतिखेर फ्लोर क्रस गर्न सकिन्छ। र यो चाहिँ शङ्कर पोखरेलले राम्रो गरेन भनेर आफैले निर्णय गरिछन् र उनी चाहिँ नि सिग्नेचर गरिदिन्छन्। राति चाहिँ तपाईँको अँधेरो भइसकेको छ। त्यसपछि उनको भनाइअनुसार दाङकै एउटा बहिनी थिइन्, तिनीसँग बसेर म एउटा कोठामा सुतेँ भनेछ। अब ठिकै छ, अब सुत्दा त उनले पनि मतलब के भने म सेक्योर र सुरक्षित किसिमबाट सुतेँ भनेर भने हुनाले अब अरूतर्फ त शङ्का गर्ने कुरो भएन, मात्रै मानसिक यातना दिएर सिग्नेचर गराएको कुरामा, अपहरण गरेको कुरामा मतलब के सबैको चासोको विषय भयो। र भोलिपल्ट उनी चाहिँ नि दिउँसो मैले अघि नै पनि भने कि टोयलेटको चाहिँ चप्पल सिल्पर होला लगाएर उनी बाहिरिन् र जाने बित्तिकै उनले सेम डे पत्रकार सम्मेलन गरिन् र पत्रकार सम्मेलन गर्दा मलाई चाहिँ नि अपहरण भयो र मलाई यस्तो भयो भनेर यी सबै विवरण चाहिँ नि उनले दिइसकेपछि हङ्गामा भयो है। होइन उनको मनज्ञानले बुझेर उनी आकी हुन् र उनले सिग्नेचर गरेकी छन् भन्ने यो शङ्कर पोखरेल पक्षका मान्छेको कुरा भयो। अब उनका पक्षका मान्छेको कुरा यो जबरजस्ती भयो भन्ने कुरा हो। वास्तवमा एउटा महिलालाई लगेर घरमा लगेर अपहरणको शैलीमा लगेर टेलिफोन पनि गर्न नदिएर कोठामा राखेर मानसिक यातना दिएर सिग्नेचर गराउनु भनेको अपहरणभित्र पर्छ। एकदमै यो चाहिँ मतलब के भने अपराध नै हो। अब यो अपराध फौजदारी अभियोग पनि लगाउनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। यो हो नै फौजदारी एउटा विश्लेषकको नजरले कसरी हेर्नु भएको छ तपाईँ? होइन, यो हो नै फौजदारी अभियोग लाग्ने केस हो। यो फौजदारी अभियोग कसरी लाग्छ भने तपाईँको यिनले गएर पुलिसमा त्यहाँको चाहिँ जिल्ला कार्यालय पुलिस बुटोलको पुलिस कहाँ गएर जाहेरी दिनु पऱ्यो। के जाहेरी? लिखित जाहेरी दिनु पऱ्यो कि मलाई फलानु दिन फलानु मितिमा फलानुले भएर अपहरण गरे र मुख्यमन्त्री कहाँ ल्याएर चाहिँ मलाई एक दिन राखे र यसरी सिग्नेचर गराएको हुनाले अपहरण नै गरेको हुनाले निजहरूलाई कारबाही गरी पाऊँ भनेर उनी आफैले जाहेरी दिनुपर्छ। अनि यो सरकारवादी मुद्दा हुन्छ। सरकारवादी मुद्दा हुने बित्तिकै यिनी थुनाउनु पर्न सक्छन्। अन्य चाहिँ मतलब कारबाही पनि हुन्छ यिनलाई। कसलाई हुन्छ? शङ्कर पोखरेललाई र त्यो सचेतकलाई। त त्यसैले अब यो चाहिँ नि हुने सम्भावना म किन देख्छु भने 27 गतेको अब जुन संसद बस्छ उनीहरूको सदन, त्यहाँ त शङ्कर पोखरेलले विश्वासको मत लिन सक्दैनन्
लिइसकेपछि ऊ त गए 27 गते गए तर यो अपहरणको चाहिँ म्याच अझ 30 दिन छ नि त बाँकी भए गरेको कुनै घटनाको चाहिँ 30 दिनभित्र उनले गरेर चाहिँ मतलब के भने ऊ जाहेरी दिने हो किटानी जाहेरी किन उनी आफै छँदैछन् उनको मृत्यु भइदिए या उनी गायब भइदिए भए त अर्काले गएर आफन्तले गएर दिए पनि हुन्थ्यो तर उनी जीवितै भएको हुनाले र उनी देखिएको हुनाले पत्रकार सम्मेलन नै गरिसकेका हुनाले उनी आफैले एसपी कार्यालयमा गएर किटानी जाहेरी दिनुपर्छ किटानी जाहेरी दिइसकेपछि यो मुद्दा चाहिँ नि सरकारवादी हुन्छ र सरकारवादी भएपछि उनलाई थुनामा राख्ने या जेल लाने अदालतले म्याद थप्ने अनुसन्धान गर्ने यो कुरो होइन भन्ने कुराको तहकिकात गर्ने काम सुरु हुन्छ र त्यसैले यो चाहिँ नि डेन्जर अति गम्भीर र डरलाग्दो नै मतलब के अवस्था हो यो काण्डले गर्दा तपाईको शङ्कर पोखरेलको वास्तवमा अब 2-4 वटा भोट आउने पनि भोट भाग्छ किनभने त्यो त अपराधभित्र पर्यो नि एउटा महिलालाई लगेर चाहिँ नि थुन्न सक्ने कत्रो तागत यो त यसलाई त निकाल्नै पर्ने रहेछ भनेर अब अरू सांसदहरू पनि रुष्ट हुने कुरा आयो फ्लोर क्रस पनि गर्न सक्छन् हैन जे पनि हुन सक्छ नि अब त फेरि के भने केपी शर्मा ओली कमजोर भइसक्या अवस्था छ शङ्कर पोखरेल केपी शर्मा ओलीको दाहिने हात त अब केपी शर्माको चाहिँ नि मतलब के भने कमजोर भएको अवस्थामा यता त्यहाँ चाहिँ मतलब माधव कुमार नेपालका सांसदहरू पनि छन् भने उसको अब बहिर्गमन त पक्का भइसक्यो लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको बहिर्गमन पक्की छ अब ऊ पक्की भएपछि जनता भइहाल्यो फेरि सांसद मात्रै हुन्छन् भने उनले चाहिँ नि अब यो बिमला ओलीले गएर किटानी जाहेरी गरेपछि त कारबाहीमा पर्छन् यो है अब यस्तै किसिमको एउटा अवस्था गण्डकीमा पनि आएको थियो गण्डकीमा पृथ्वीबहादुर सुब्बाले के गरे भने तपाईको जनमोर्चाका एउटा चाहिँ सांसदलाई लगेर अस्पतालमा भर्ना गरिदिए आइसियुमा उनलाई केही भएकै थिएन है उनको भाइ लगाएर डाक्टर समेत मिलाएर त्यो औषधालय समेत हस्पिटल समेत मिलाएर आइसियुमा लगेर भर्ना गरिदिए है त्यो केस त हङ्गामा भयो तपाईँलाई थाहा छ 1.5 महिना अगाडि र पछि चाहिँ नि मतलब के भने त्यसको कारणले गर्दा पृथ्वीबहादुर सुब्बा विक भए त्यो भोटले मात्र होइन किन त्यो राम्रो तरिका भएन नि त्यस्तो किसिमको राजनीतिमा यस्तो प्रत्यक्ष चाहिँ नि मान्छेलाई अपहरण गर्ने मान्छेलाई किन्ने मान्छेलाई मतलब के भने टर्चर दिने मानसिक यातना दिने अनेक किसिमको मुद्दा लगाइदिने काम गर्न थाल्ने बित्तिकै त्यसको पपुलारिटी त एकदम कम भइहाल्छ र पृथ्वीबहादुर सुब्बा चाहिँ तपाईको हात धुनु पर्यो र अहिले काङ्ग्रेसको चाहिँ मतलब के भने मुख्यमन्त्री छन् त त्यसैले त्यो गण्डकीको अवस्था हेरेर पनि शङ्करले गरेर नहुने यो काम चाहिँ नै राम्रो काम भएन के शङ्कर पोखरेलले गरेको काम त त्यसैले अब यो केस त तपाईको मैले बताइहालेँ यो अपराधिक केस हो र यसलाई चाहिँ नि सरकारवादी मुद्दाको रूपमा यसलाई सञ्चालन गर्न सकिन्छ र अब पुलिसले र के अरे यो महान्यायाधिवक्ताले यो केसलाई निर्णय गर्ने हो महान्यायाधिवक्ताको कार्यालय हुन्छ त्यहाँ जिल्लामा त सरकारी वकिलले यसलाई चाहिँ मुद्दा चलाउनु बनासिब छ भन्ने बित्तिकै चाहिँ मतलब के भने मुद्दा चल्यो भने उनी थुनामा समेत जान सक्छ जस्तो बाहिर कुरा के पनि आएको छ भने बिमला ओलीले किटानी जाहेरी नगर्नु नै यो केससँग मिलिमतो भएको सिधै पत्रकार सम्मेलन गर्नु त्यस्तो पनि आएको छ नि के भन्नु होइन यसो हो अब अहिले तत्काल उनी जानखेरि पुलिसले लिँदैन भने त भएन उनी पनि के चाहन्छन् भने समय हेर्न चाहिरहेछिन् पत्रकार सम्मेलन गरेर एउटा सार्वजनिक त आफ्नो कुरा गरिहालिन् अब पुलिसमा जाने वातावरण पनि त भन्यो नि अब जस्तो म काठमाडौँ बसेका मान्छेले मैले चाहिँ मतलब सिकाउँदैछु उनलाई कि तिम्रो म्याच छ म्याचभित्र आफै गएर चाहिँ जाहेरी दिनु लौ त नलियोस् त त्यहाँनिर फेरि पुलिसलाई चाहिँ मतलब के आपत पर्छ किटानी जाहेरी दिन गएको कुनै पनि महिला एउटा कुरो के सांसद नभइकन उनी महिला भइन् महिलालाई गएर अपहरण गरेर रात राखिएको छ त्यसैले प्रहरीले चाहिँ नि किटानी जाहेरी दर्ता गर्नै पर्छ अब त्यसमा पनि काङ्ग्रेस सरकार भएको यतापट्टि तपाईको महान्यायाधिवक्ता काङ्ग्रेसको भएको सरकारी वकिलहरू पनि र अब मतलब के भने प्रहरी पनि मतलब के भने सरकारमुखी त भइहाल्छ पक्कै हुन्छ त्यस कारणले उनको समय भएको हुनाले उनले पछि गर्छु भन्ने लागेको होला हाम्रो पनि उनलाई के सल्लाह छ भने समयमै गएर तपाईँले किटानी जाहेरी गरिदिनु यदि समयमै त्यो किटानी जाहेरी भएन भने के हुन्छ विश्लेषकज्यू त्यो डिसमिस हुन्छ केसै डिसमिस हुन्छ फेरि त्यो मुख्यमन्त्रीले सफाई पाउनुहुन्छ
किन सफाइ जाहेरी नबुझी सफाइसँग मतलब भयो नि सफाइ भनेको त मुद्दा परिवेश सफाइ पाउने कुरा हो भनेको मुख्यमन्त्री कुनै कारबाही हुँदैन भन्नुहोस् न कुनै कारबाही हुँदैन भएन अब सफाइ र अहिले मुद्दामै आएको छैन अनि सफाइको कुरा भएन थियो कि पहिलो त के भने मुख्यमन्त्रीलाई किटानी भनेको किटान साथ जाहेरी गर्नु पऱ्यो कि मलाई फलानोले मिलेर अपहरण गरे र मानसिक टर्चर दिए मलाई सिग्नेचर गर्न लगाए र मलाई एक रात राखे पनि भन्ने बित्तिकै त त्यो लिनुपर्छ जस्तो यो केसलाई कतिपयले महरा प्रकरणसँग पनि जोडेका पाइन्छ यसलाई त्योसँग तुलना गर्न मिल्छ कि मिल्दैन मिल्दैन महरा प्रकरण भनेको एमसिसीसँग सम्बन्धित हो हेर्नुहोस् है एमसिसीसँग सम्बन्धित भएको हुनाले महरा खसी भए खसी परे भन्नुहोस् न एमसिसीमा उनले टेबल गरिदिएको भए एमसिसी प्रस्तावलाई केपी शर्माले ओली भन्ने बित्तिकै प्रस्ताव गर्दै भए सायद केपी शर्मा ओलीले त्यत्रो एक्सन लिँदैन थिए महरा प्रकरणमा अब जसरी हुन्छ उसलाई सिद्ध्याउनु थियो होइन कृष्णबहादुर महरालाई त त्यो सिद्ध्याउने उसमा चाहिँ नि अब पुलिस पनि लाग्यो त्यहाँ तपाईँको चाहिँ अनेक किसिमको चाहिँ नि मतलब प्रयोग भयो कि त्यहाँ ऊ कहाँ जान्छ के गर्छ के खान्छ कोसँग सुत्छ अथवा चाहिँ कति बेला हिँड्छ भन्ने कुराको त पुलिस त पछि लागिगयो नि पुलिस पछि नलागेको भए तपाईँको हरेक चाहिँ नि यो के ऊ फुटेजहरू आउँछ सोझै फुटेज या त्यो कृष्णबहादुर महराको चाहिँ केसमा कस्तो भयो भने तपाईँको प्रचण्डको खास मान्छे हो प्रचण्डले गर्दा चाहिँ तपाईँको एमसिसी चाहिँ टेबल नगरेको हो ऊ प्रचण्डको भन्या मान्ने मान्छे हो कृष्णबहादुरलाई चाहिँ जब तपाईँको चाहिँ सरकारले लखटिसकेपछि तपाईँको उबिन डढाए बिहान सबैले चाहिँ मतलब प्रचण्ड गए होइन के गरेको हो कृष्णबहादुरजी तपाईँले त अचम्म गर्नु म गएकै छैन भन्नु तपाईँ जानु भएन म बेलुका गएकै छैन अब त्यहाँ दरार पैदा भयो के भयो भने कृष्णबहादुरलाई जीवनभर होइन आफ्नो साथमा राखेर विश्वास गरेको पात्र त्यसमा पनि यत्रो कन्टेन्टमेन्टको सबै चाहिँ पैसा कृष्णबहादुर मार्फत आफूले लिएका छन् करोडौँ अरबौँ रुपियाँहरू सही भने कृष्णबहादुरले अविश्वास गर्छ भन्ने कुरा उसलाई लाग्दै लागेन कि उसले जे बोल्छ ठिक बोल्छ भनेपछि तपाईँको कृष्णबहादुरले बिहान सबेरै मतलब के भने म गएकै छैन हिजो बेलुका कहीँ गएको छैन म यहीँ छु भनेर उनलाई कन्भिन्स गराए उनी पत्याएर चाहिँ नि केपी शर्मा ओली कहाँ आए कृष्णबहादुर बाहिर गएकै छैन म ठोक्वा भन्छु ल हेर्नुहोस् भिडियो भनेर केपी शर्मा ओलीले भिडियो देखाइदिए के भने ऊ 7 बजे निस्केको त्यसपछि 9 बजे आएको उसको मोटर उसको सबै उसको ढोकादेखि चाहिँ फोटो देखाइदिएको छ यहाँ बानेश्वरसम्मको त्यो बानेश्वरबाट गएको ढोकामा पैसा पनि देखाइदिएको छ टाइम पनि छ त्यसपछि त्यो भिडियोले गर्दा मतलब के भने नैतिक एउटा बन्धनमा पर्यो प्रचण्ड के हो त तपाईँले त मतलब के जानु बारे छ नचाहिने कुरो गर्नु हो तपाईँले मतलब अविश्वास गर्ने मैले चाहिँ मतलब अडान लिएर बसेको थिएँ केपी शर्मासँग भन्दाखेरि हो म गएको हो दोहोरो कुरा भएपछि उसले मतलब के भने साथ छोडिदियो प्रचण्डले साथ छोड्यो अघि त धोका भयो नि त त्यस कारणले राजीनामा गर्नुपर्छ भनेर तुरुन्तै निर्णय गर्यो नि पार्टीले सांसद र सभामुख दुईवटा राजीनामा गर्नुपर्छ भनेपछि त उसले पनि अब मलाई थाहा छ अब त के एमसिसीले गर्दा मलाई यो भएको बरु सभामुख राजीनामा गर्छु सांसद चाहिँ गर्दिनँ भनेर सांसद बचाएर सभामुख राजीनामा गरे हो यसपालि फेरि आउँदैछन् उनी है त यसको मतलब के हुन्छ भने कति कुराहरू यो त्यो अहिलेको ओलीकोसँग यो दाँच्न मिल्दैन त्यो केसै अर्को यो केसै अर्को के तपाईँले सोधिहाल्यो हुनाले मैले अलिकति डिटेल बताइदिएको यो बारम्बार यसरी सांसद अपहरण हुने यो प्रकरण भइराख्नुले नेपाली राजनीतिमा कस्तो खालको प्रभाव पार्छ नेपाली राजनीतिमा यो सांसद अपहरण गर्ने क्रिया चाहिँ नि आजभन्दा 21 वर्ष अगाडिदेखि सुरु भयो कि यही शेरबहादुरजी प्राइम मिनिस्टर हुँदा 56 सालमा आज 21 वर्ष 22 वर्ष अगाडि यसै सेकेन्ड तपाईँको 1-1 करोडमा किनबेच भएको थियो कि सांसदहरू र सांसदहरूलाई अपहरण गरेर थाइल्यान्डसम्मै लगाएको थियो हङकङ लगाएको थियो त्यो कुरो त जगजाहेर छ सबैलाई थाहा छ पत्रपत्रिकामा निस्किया छ होइन अब त्यो यस्तो घृणित काम चाहिँ तपाईँको यही बहुदलीय व्यवस्था भयो कि जसले गर्दा त अहिले हेर्नु वितृष्णा आएको छ
त्यही भएर त मतलब के यसप्रति कसैको विश्वास छैन। अब यो सबै खारिज हुनुपर्छ, यो संसद, यो तपाईँको चाहिँ नि के अरे संविधान पनि काम लाग्दैन भनेर बाहिर आवाज उठिरहेछ। यस कारणले हो नि माथि बसेका जति पनि हेर्नु सबै अनैतिक, भ्रष्ट, गैर जिम्मेवार व्यक्ति छन्। त्यो त तपाईँले देखिहाल्नु भएको छ। नामै तपाईँले फटाफट किटान गर्दाखेरि मतलब के मैले भनेको को मान्छे भनेको तपाईँलाई थाहा छ। त्यसैले यो चाहिँ घृणित र गन्दा र फोहोरी खेल चाहिँ नि चलिरहेछ नेपालको राजनीति। जस्तो यो नेकपा एमाले बारम्बार फुटको सङ्घारमा पुगिराख्ने, फेरि त्यो पनि एकता पनि नहुने, यो दोधारमा जस्तो देखिरहेछ। यसमा तपाईँको भनाइ के छ? के हुन्छ यो? फेरि एकता हुन्छ कि विसर्जनतिर जान्छ? अब यसलाई विचार गर्दा पुरानो कुरा हेर्नुपर्छ। पुरानो भनेको यो नेपाल कम्युनिस्ट पार्टी जन्मिनुभन्दा अगाडि चीनमा कम्युनिस्ट पार्टी जन्मियो हो, 100 वर्ष भयो। त्योभन्दा अगाडि तपाईँको रुसमा कम्युनिस्ट पार्टी जन्मेको हो, लेनिनले जन्माएको हो। त्यो त्यहाँभन्दा अगाडि कम्युनिस्ट भन्ने कहीँ पनि थिएन। मतलब मार्क्सवादी कम्युनिस्ट थिएन। कम्युनिजमको सिद्धान्त त थियो, त्यो त परापूर्वकालदेखि मतलब हजारौँ वर्षदेखि थियो हामी कहाँ। अब त्यो कुरो चाहिँ नि हाम्रा पूर्वीय दर्शनले देखाएको कुरा यी अहिले नयाँ यी ठेउकाहरूले बुझेनन्। उनीहरूलाई चाहिँ मार्क्सवादी सिद्धान्त चाहियो, लुटलाट गर्ने, डाङडुङ गर्ने, मतलब के भने सत्तामा पुगिहाल्ने होइन। त्यो नीति अन्तर्गत उनीहरू लागे। त अब कम्युनिस्ट पार्टीको चाहिँ नि जहाँसम्म कुरा हेर्ने हो भने सोभियत रुसमा सन् 1917मा बोल्सेविक क्रान्तिले त्यहाँको चाहिँ नि प्रजातान्त्रिक सरकारलाई अवदस्त गर्यो र त्यो अवदस्त गरिसकेपछि त्यसको मूल लिडर चाहिँ नि लेनिन थिए। त उनी 5 वर्ष पनि उनले राज्य गर्न नपाउँदै उनलाई चाहिँ सफाया गरिदियो अर्को ग्रुपले, र स्टालिनले कयौँ वर्ष राज्य गर्यो। त्यो त तपाईँले पढ्न सक्नुहुन्छ। त्यो भनेको मतलब जसले काम गर्छ त्यसलाई सफाया गर्ने चलन यो कम्युनिस्ट पार्टीभित्र छ। त्यही किसिमको चाहिँ अवस्था चीनमा पनि भयो। चीनमा 1949मा जब त्यहाँको प्रजातान्त्रिक सरकार, त्यतिखेर नि समाजवादी प्रजातान्त्रिक सरकार थियो चीनमा, त्यो नभन्नुहोस् म थिएन। त्यो प्रजातान्त्रिक सरकारलाई समाप्त गरेर चिनिया के कम्युनिस्ट चिनिया कम्युनिस्टको नाउँमा चाहिँ माओसेतुङले चाहिँ हस्तक्षेप गरे र 4-5 वर्ष चलाउन नपाउँदै माओसेतुङलाई जेल हाल्यो। र माओसेतुङको चाहिँ ग्याङ अफ 4 भनेको 4 जना चाहिँ नि श्रीमती समेत 4 जनाले चाहिँ मजासँग चाहिँ देश चलाए। उनलाई बाहिर निस्किन दिएन। कुरो भन्नु नि त कम्युनिस्ट भने यस्तो हो कि। त्यसैले अनि तपाईँको चाहिँ पछि यो माओसेतुङको मृत्यु पश्चात त्यो 4 जनालाई चाहिँ थुनामा राखियो त्यहाँको कम्युनिस्ट पार्टीले र दाउ साउपिङलाई ल्याएर अहिले नयाँ चीन बनाइयो। यो भइरहन्छ। अब यहाँ पनि काठमाडौँमा तपाईँको चाहिँ भन्नुहोस् न, बहुदलीय जनवाद भन्ने मदन भण्डारी कहाँ गए? गायब भए नि। खोलामा गायब भयो कि गायब गराइयो? अब यो प्रश्न अहिलेसम्म कसैको उत्तर कसैले दिएको छैन। 27-28 वर्ष हो। 27 वर्षमा गायब हुँदा पनि तिनको बारेमा खोजी नहुनु, तिनको बारेमा प्रतिवेदन राम्रो नआउनु र तिनको हत्यारा पत्ता नलाग्नु के हो? यो प्रश्न तपाईँलाई मैले गरेँ अथवा भ्युअर्सहरूलाई, दर्शकहरूलाई गरेँ मैले। त यो के हो भने तपाईँको यो कम्युनिस्ट भन्ने राजनीतिक पार्टी नै एकले अर्कालाई सकेर आफू माथि जाने प्रवृत्ति भएको हुनाले केपी शर्मा ओलीले आफ्नै नेता, केपी नेता हो नि माधव नेपाल, किनभने केपी सेकेन्ड थर्ड पोजिसनमा हुँदा यिनी माथिल्लो स्तरमा थिए। झलनाथ खनाल त तपाईँको 46-47 सालमा महामन्त्री नै थिए, अझ ठुलो नेता थियो उनी। अब ती सबै नेताहरूलाई चाहिँ सखाप गरेर पार्टीको सदस्यता समेत नरहने गरिकन खारिज गरेर तपाईँ सुन्नुभयो। त्यो त मृत्युले गरे हो नि, सिद्धियाको हो नि। जीवनभरको उनीहरूको चाहिँ कार्यलाई समाप्त गरेन। जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टीमा लागेका मोहन चन्द्र कहाँ छन्? साफ भई जब गरेर बसेका छन् घरमा।
मोहनदास प्रसाद कहाँ गए? हिजो यिनीहरूसँग हिँड्ने हो नि, त्यही यिनीहरूलाई मृत्यु दिएन। अघि मैले के भने मदन भण्डारी कहाँ गए? हो यस्तो हुन्छ कि सके सिध्याइदिने दिने, नसके फालिदिने र पुर्दिने। मोहनचन्द्र अधिकारीलाई पुरेको बराबर होइन त भने टाउकै उठाउन सक्दैनन्। त्यत्रो चाहिँ मतलब के भने क्रान्ति गरेका मान्छे, झापा क्रान्ति, झापा क्रान्तिमा केपी शर्मा ओली त बल्ल पछि पछि लागेको थिए, भर्खर केटा थिए, 20 वर्ष नि थिएनन् होला होइन। त्यसैले के छ भने यो कम्युनिस्ट आन्दोलनमा यही एउटा यसको अवगुण भन्नुहोस् अथवा गुण भन्नुहोस् होइन, वा उनीहरूको नेचर भन्नुहोस्, प्रकृति भन्नुहोस्, एकले अर्कोलाई सक्ने र यो सक्ने क्रममा अहिले चाहिँ एमाले फुटेको छ। अब एकता हुने सम्भावना कतिको देख्नुहुन्छ? कसरी एकता हुन्छ? एकले अर्कोलाई सिद्धाउनु परेन, एकता कसरी हुन्छ भन्नुहोस् त? गद्दार भन्ने पदवी नै दिइसके, अब गद्दार भनिएको व्यक्तिलाई ल्याएर सँगै लगाएर चाहिँ तँलाई म अध्यक्ष भनेर बनाउन सक्छ नि त केपीले। र केपीलाई पनि मतलब के भने गद्दार उसले भनिसकेको, त्यो पनि सार्वजनिक रूपमा गद्दार एकचोटि होइन, उसका सब हनुमानहरूले गद्दारका गद्दार भनिरहेछन्। टिभीहरूमा देख्नुहोस् न, गाली गलौज तल निच केटाकेटीले गाली गरिरहेछ, कसरी मिल्न सक्छ? र अहिले बिहानसम्म पनि तपाईँको हिजो बेलुकासम्मको नि मिटिङमा हामीलाई चाहिँ नि ससम्मान मर्यादित रूपमा हामीलाई राख्छ भने हामी विचार गर्छौँ भनेको छ, आउँछु भने जान्छु भनेको छैन। र अहिलेसम्म तपाईँको हेर्नुहोस् केपी शर्मा ओलीको चाहिँ विरुद्धमा यिनीहरूले सिग्नेचर गरेर सर्वोच्चमा गए, आफ्नै पार्टीको अध्यक्षको विरुद्धमा, आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्धमा सिग्नेचर गरेर गए त 24 जनाले। अब सर्वोच्चले नि मजबुर भएर चाहिँ निर्णय गरिदियो शेरबहादुरको पक्षमा। अब त्यो नैतिकताको आधारमा र त्यो धरातललाई हेर्ने हो भने मिल्न सक्ने सम्भावना नि हुन्छ र मिल्न पनि हुँदैन। वास्तवमा यिनीहरू फुट्नै पर्छ। किन मिल्न हुँदैन? कसरी मिल्ने? आफ्नो प्रधानमन्त्रीलाई अयोग्य भनेर सर्वोच्च अदालतमा रिट दिएछन् नि, सिग्नेचर मात्रै गरे हो र रिटै दिएको छन्। त्यही आधार सर्वोच्चले बोलेर चाहिँ शेरबहादुरलाई चाहिँ कायम गरिदिएछ, जबकि 61 सांसद सेवा शेरबहादुरको छैन। विश्वासको मत लिँदा 165 को विश्वासको मत लिदियो, देखिहाल्नु तपाईँले। त्यस कारणले यिनीहरू मिल्न सक्ने सम्भावना अति न्यून छ। र नमिल्नुको कारण के भने पूर्व इतिहासलाई नै हेर्दा यिनीहरूले एकले अर्कोलाई सक्ने प्रवृत्ति र प्रकृति भएको कारणले यिनीहरू मिल्ने सम्भावना बहुत कम छ। दुईटै सकिन्छन् कि एउटाले सक्ने अर्को माथि जाने प्रक्रिया हुन्छ? अब त्यो त तपाईँको अब पैसाको खेल हो क्या। अब माधव कुमार नेपालको पक्षमा पैसा छैन, छ कम छ, 2 करोड 4 करोड 10 करोड 15 करोडले पुग्दैन। यहाँ त खेल अरबको हुन्छ। यी आफूलाई कम्युनिस्ट भन्छन्, यिनीहरूले अब आगामी चुनावको लागि 5 अरब रुपियाँ राखेको छ केपी शर्मा ओलीले। कहाँबाट आउँदो रहेछ त्यो पैसा? घुसबाट नि। कहाँबाट आउँछ? क्या सजिलो कुरा गर्नुहोस् यार। यत्रो चाहिँ मतलब के भने काण्डहरू देख्नु भएन? ओम्नी काण्ड, के काण्ड, तपाईँको चाहिँ के अरे यति काण्ड, यति ग्रुप काण्ड, बोइङ काण्ड, उयो त तपाईँको चाहिँ के वाइट बडी काण्ड। यसै सबै छरपष्ट हुँदा पनि छानबिन हुन नसक्नुको कारण के अरे? कसले छानबिन गर्ने? तपाईँले सक्नु न, म सक्दिनँ। तपाईँसँग अधिकार छैन छानबिन गर्ने, तपाईँ सञ्चारकर्मी मात्र हो। म एउटा चाहिँ एउटा मतलब पढे लेखेको बुद्धिजीवी एउटा ज्येष्ठ नागरिक मात्र हो, मसँग त अधिकार छैन। मैले त भने नि, मलाई कसैले सोध्छ भने फलानो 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 नाम किटान गरेर हिजोको अवस्था यो थियो, आजको अवस्था यो छ, हिजोको अवस्था यो थियो, आजको अवस्था सबैलाई बताउन सक्छु म। किनभने म 50 वर्षदेखि यही लाइनमा लागिरहेको। म उपत्यकामा जन्मेको मान्छे हो। म उपत्यकामा जन्मेर चाहिँ तपाईँको मैले पढेर म चाहिँ मतलब के भने बौद्धिक जगतमा काम गर्दाखेरि यिनीहरू भर्खरै ट्रकमा चढेर, ट्रकको नि पछाडि त्यो मालको माथि चढेर काठमाडौँ उत्रिनखेरि उफ्रिन्थे। काठमाडौँ आइपुगेँ मैले। कुरो भन्नु, त्यो बस चढ्ने पनि जस्तो ताकत थिएन। मालवाहक ट्रकको माथि के सस्तोमा ल्याउँछ नि, त्यस्तोमा चढेर यहाँ आइपुगे यिनीहरू। अब यहाँ हेर्नुहोस्, आएर त्यसरी चाहिँ नि आएर उपत्यकाको चाहिँ मतलब के
माटोमा टेकेपछि उफ्रिया थियो, ओहो म त स्वर्गै आइपुगेँ, स्वर्गमा पुगेका छन्। यी सबै उपत्यकावासी चाहिँ मूर्ख रहेछन्। यी फटाहरू जति सबै बुद्धिमान रहेछन्, जसले गर्दा हेर्नुहोस् राजालाई नि फाले, दरबारमा मतलब के भने यिनीहरू गएर बसेका छन्। संसद यिनीहरूकै कब्जा छ, राष्ट्र बैङ्क यिनकै कब्जा छ, अर्थ मन्त्रालय यिनकै हातमा छ। ल भन्नुहोस् त अरू के छ त? पुलिस यिनकै हातमा छ, आर्मी यिनीहरूकै हातमा छ हामीसँग के? जनता नि जनता। जनता भने के हो भने कस्तो जनता जनता भने के? तपाईँले के गर्न सक्नुहुन्छ? ल तपाईँ जनता, म जनता। जनताले भोट दिएर माथि पठाएका होइनन् र? नोटले कसरी जनताले भोट दिन्छन्? जनतासँग भोट लिनखेरि उनीहरूले विशेष योजना बनाएको हुन्छ। कुरो सुन्नुहोस्, त्यो पनि सुनिराख्नुपर्छ तपाईँले। जस्तो चाहिँ नि मतलब के भने एउटा एक्जाम्पल, तपाईँको कुन जिल्ला? बागलुङ। बागलुङ। अब बागलुङमा कस्ता किसिमका मान्छे छन् गाउँमा, उनीहरूले सर्वे गरिसकेका हुन्छ। अनपढ यति, दलित यति, पढ यति, बजारिया नेवारहरू यति, र मलाई भोट चाहिन्छ यति। त्यसपछि उनीहरूले के गर्छन् भने एउटा फटा भूमाफिया या चाहिँ मतलब के भने लङ्गड या मतलब धेरै चलफिर गर्ने होमा हो मिलाउनेलाई उम्मेदवारी दिन्छन्। अब तँसँग कति पैसा छ? मसँग त छैन हजुर, 20-50 लाख रुपियाँ होला। ल 50 लाख रुपियाँ ल्याऊ, अरू 5 करोड मसँग लिएर जाऊ। अब तिमी के गर भने तिमीलाई जति चाहिँ मान्छे चाहिन्छ त्यो अनुसार चाहिँ नि पकेटमा मेट तयार गर। मेट भनेर थाहा छ? मेट भनेको ग्रुपको लिडर। जस्तो त्यो गाउँमा कति छ, पढ कति, अनपढ कति, मूर्ख कति, दलित कति, जाँडखानी कति, त्यो हिसाबमा उनीहरूले व्यक्तिको 2000, 3000, 4000 रुपियाँ तोकेर त्यो पैसा पठाइदिन्छ। त्यो मेट जो लिएर जान्छ गाउँमा उसको के ड्युटी हुन्छ? जसरी हुन्छ 500 भोट मैले हाल्नुपर्छ, किन 500 भोटको उसले जिम्मा लिएर आएछ। रोएर हुन्छ कि कराएर हुन्छ कि उसको छोरीछोरीलाई जागिरेर हिँड्छु भनेर हुन्छ कि प्रलोभन देखाएर हुन्छ कि पैसो दिएर हुन्छ कि रातभरि जाँड खानेर सुताउनु पर्छ कि त्यसले गर्छ त्यो काम। अनि भोलिपल्ट चाहिँ लाइन लगाएर चाहिँ नि 7 बजे पुग्नुपर्छ है भोट दिन। अब 2-3 दिनदेखि जाँड खाएर टन्न पैसा छ, भातमा नुन त उसको परिरहेछ, कसलाई दिने हो? त्यो मतलब रातो सूर्यलाई दिने। ल छाप हान, लाइन लाग्यो। अनि लाइन लगाएर छाप किन हाल्छन् भने 2-3 दिनदेखि त उनीहरूलाई मानसिक रूपमा टर्चर दिइरहेछ, त्यहाँदेखि पैसा पनि दिइरहेछ, पैसा पनि खाइसके, पेटमा पनि नुन परिसक्यो, दिन्छन् ल दिन्छ, कसरी पनि नाइ भन्दैन। किन मैले दिए पनि चुनाव सम्पन्न हुन्छ, नदिए पनि चुनाव हुन्छ। बुझिस्, तैँले दिनस् भने पनि चुनाव सम्पन्न हुन्छ। ला बरु 2000 रुपियाँ खल्तीमा हाल हिँड भनेर यसरी लगिन्छ। अब दलितहरूलाई राँगो काटेर खानिदिने काम त्यहाँ भइहाल्छ होइन। नेवारहरूलाई यता राँडो र जाँड बनाएर चाहिँ नि एकतिर चाहिँ भोज खानिदिइराखेको हुन्छ, उता चुनाव भइरहेको हुन्छ। कसले जित्छ? पैसा जसले खर्च गर्छ त्यसले जित्छ, त्यो सबैलाई थाहा छ नि। यो अवस्थाको अन्त्य हुने सङ्केत छैन? तपाईँलाई भने बागलुङमा तपाईँले हेर्नुभयो, मैले भनेको म बागलुङ त पुगेको छैन नि। तपाईँ त केटाकेटी भए पनि हेर्नुभयो होला नि त 2-4 चुनाव, देख्नु भएन मैले भनेको कुरो मिलेछ कि छैन? त्यो तपाईँको नेपालभरिको चाहिँ मतलब जिल्लामा त्यही छ। हुँदा यो काठमाडौँमा बानेश्वरमा तपाईँको त्यो भयो। यहाँ पनि यस्ता बिक्री मान्छे रहेछन्। यहाँका पढे लेखेका मान्छे, यहाँका पुराना मान्छे पनि खान पाएपछि बिका छन्। त्यसमा पनि अझ बागमती किनार र धोबीखोला किनारमा त तपाईँको चाहिँ सुकुम्बासी बस्ती छ। कति छ सुकुम्बासी? 4000। ल 4000 को चाहिँ नि 40 लाख सिधै एउटा ठेक्का लियो। होइन 40 लाख पुग्दैन, ल 80 लाख। तर 4 को 4 खस्नुपर्छ है। त्यसरी चाहिँ स्वरस्वाती ल्याएर चाहिँ हालिदिन्छ। जनताले जितायो अरे। के जनताले जिताउँछ? जनतालाई थाहा पत्तो छैन। यो केपी शर्मा ओली के थियो कस्तो थियो भने जनतालाई के थाहा? त्यो झापामा जन्मिया केटो धर्मप्रसाद ढकालको चाहिँ मतलब कत्लेआम गरिसकेपछि कम्युनिस्ट बने मान्छे, त्यही कत्लेआम गर्दा चाहिँ सरकारले चाहिँ मतलब ल्याएर चाहिँ भद्रगोल जेलमा थुनिया मान्छे, अनि त्यसले महान काम गर्यो एउटा मान्छे मारेर। त्यस्तै तपाईँको चाहिँ प्रचण्डको यही चाहिँ तपाईँको चाहिँ
पाटनको च्यासलको चाहिँ नि एउटा ज्यापुको चाहिँ छिँडीमा चाहिँ मतलब बसेर चाहिँ नि अन्डरग्राउन्ड बसेको मान्छे हेर्नुहोस् त महान नेता भएर चाहिँ मतलब भट्टाभट चाहिँ मतलब के भनेदेखि सरकारी चाहिँ मतलब बन्नु खोज्दै त्यही पुलिसलाई हान्दै अनि त्यही चाहिँ मतलब के भने ब्याङ्कको चाहिँ लुट्दै काठमाडौँ आइदियो त्यति मात्र भएन कन्टेनमेन्टमा भएको फेरि मतलब के भने लाइक चाहिँ चाहियो पैसा भनेर अरबौँ रुपियाँ चाहिँ त्यहाँ लियो अनि त उसलाई महान नेता भन्ने अपराधी भएर कारबाही गर्न सक्नुहुन्न खै जनता बताउनुहोस् मलाई जनता सबैलाई थाहा छ ऊ झुठो बोल्छ त्यो पनि थाहा छ पैसा कमाएको छ त्यो पनि थाहा छ फरिबी गइरहेको त्यो पनि थाहा छ 17,000 मान्छे मारेको छ त्यो पनि थाहा छ जङ्गलमा बसेर चाहिँ मतलब चाहिने काम गरिरहेको त्यो पनि थाहा छ तपाईँ के बोल्न सक्नुहुन्छ भन्नुहोस् त उनीहरू के साँठ काट्छ कुरा यस्तो छ कि त्यसैले यिनीहरूको पतन जरुरी छ यो देश यस्तै हो तपाईँले अहिले जसरी भन्नुभयो के त अब यसको निकास चाहिँ छैन यिनीहरूको निकास त्यो के पनि निकास छैन किन यिनीहरूको बोलबाला छ पावर यिनीहरूसँग छ पुलिस यिनीहरूसँग आर्मी यिनीहरूसँग छ पैसा यिनीहरूसँग छ तपाईँसँग के पनि छैन अनि तपाईँ के सञ्चारकर्मी भएर हिँड्नु भएको छ आक्रोश तपाईँ जस्तो उमेर म पनि सञ्चारकर्मी सुरु गरेँ मैले पनि जीवनमा आजभन्दा 52 साल पहिले बुझ्नु म सञ्चारकर्मीको सञ्चारकर्मी छु अहिलेसम्म पनि तपाईँसँग संवाद गरिरहेको छु मैले अघि नै भने नि मेरो अगाडि उपत्यका जन्मे म मेरो अगाडि उपत्यकामा चाहिँ मतलब के भने एउटा कुल्लीको रूपमा खान नपाएर बाटोभरि खान नपाएर ड्राइभरसँग मागेर खाएर त्यो मालवाहकको चाहिँ छतमा बसेर आएका मान्छे सबै नेता छ अहिले ल भन्नुहोस् काठमाडौँको मान्छे को छ रे नेता ल बताउनुहोस् के काठमाडौँ मान्छे थिएन नि त राम्रा मान्छे थिएन तर झुट बोल्दैनन् काठमाडौँ मान्छे इमान्दार छन् त्यस्तो किसिमको चाहिँ मतलब के लकन छप्पन जान्दैनन् र यिनीहरूले मौका पाउँदैनन् बाहिरबाट आएका मान्छे तपाईँको मधेसवादी होस् है म त यहाँको बोनाफाइड नागरिक भएर उहाँ राजेन्द्र महतोले उफ्रिया देखिहाल्नु भयो 26 सालमा बिहारबाट चाहिँ काठमाडौँमा चाहिँ धोती तानेर चाहिँ मतलब के भने आएको मान्छे के गर्नुहुन्छ ऊ प्रधानमन्त्री हुन्छ अहिले च्यालेन्ज गरिरहेको छ ऊ प्रधानमन्त्री त भयो यस्तो छ कि भाइ हस् त यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद